92.4 megahertz, 92.4 megahertz, 92. कृषि र पशुपक्षी क्षेत्रको प्रवर्धनका लागि दाङमा 9.25 करोड बजेट विनियोजन। कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि बजेट कार्यान्वयन 100% गर्न प्रदेश सांसदको आग्रह। प्युठानमा यात्रुवाहक बस दुर्घटना हुँदा चालकको मृत्यु। कोरोना संक्रमित बिरामीहरूको उपचार नगर्ने र होम आइसोलेसनमा मृत्यु हुनेको सब व्यवस्थापन घर परिवारले नै गर्नुपर्ने सरकारको निर्णय संविधान विपरीत। कोभिड-19 स्वास्थ्य सुरक्षा र यातायात क्षेत्र विषयक संवाद सम्पन्न दाङमा आज थप 1 कोरोना संक्रमितको मृत्यु। जिल्लाभर थप 28 संक्रमित थपिए। अफगानिस्तानसँग शान्ति वार्ता गर्न चाहेको पाकिस्तानको भनाई। विदेशी नीति पुनः अवलोकन गर्न भारतलाई चीनको आग्रह। अर्थतन्त्र मजबुत बनाउन सहयोग गर्ने। र इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पंजाब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी FM को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी FM 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गडुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशका 4वटा कोरोना अस्पतालबाट कोरोना संक्रमितहरूको निशुल्क रूपमा उपचार गर्ने यस अघिको निर्णय यथावत रहेको सम्बन्धी विशेष समाचार। लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क उपचारलाई निरन्तरता दिने भएको छ। मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशका 4वटा कोरोना विशेष अस्पतालबाट कोरोना संक्रमितको निशुल्क उपचार गर्ने बारे प्रस्ट्याउनु भएको छ। लक्षण देखिएका र अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थाका सबै संक्रमितको निशुल्क उपचार गर्ने उहाँले प्रस्ट्याउनु भएको हो। मुख्यमन्त्री आफ्नो सामाजिक सञ्जाल मार्फत सो विषयको जानकारी गराउनु भएको छ। लुम्बिनी प्रदेशमा दाङको बेलजुण्डे स्थित केन्द्रीय आयुर्वेद अस्पताल, बाँके स्थित भेरी अस्पताल, रूपन्देहीमा लुम्बिनी प्रादेशिक अस्पताल, बुटवल भीम अस्पताल भैरवा गरी 4वटा कोरोना विशेष अस्पताल रहेका छन्। यसअघि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय गरीब, अति विपन्न, अशक्त बाहेकका कोरोना संक्रमितको उपचार सरकारले नगर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयको व्यापक आलोचना भए पनि लुम्बिनी प्रदेशले भने सो निर्णयको अवज्ञा गर्दै सबै खर्च प्रदेश सरकारले बेहोर्ने जानकारी गराएको छ। राप्ती गाउँपालिकामा सरकारवाला सहित खाद्य स्वच्छता तथा मासुजन्य पदार्थ उत्पादन, प्रशोधन तथा बिक्री वितरण सम्बन्धी विषयमा छलफल भएको छ। गाउँपालिकाको खाद्य स्वच्छता तथा मासुजन्य पदार्थ उत्पादन, प्रशोधन तथा बिक्री वितरण सम्बन्धी मापदण्ड 2074 मा उल्लेख गरे अनुसार काम कारबाही भए नभएको बारेमा छलफल भएको हो। असल उत्पादन अभ्यास अवलम्बन गरी खाद्य पदार्थहरूको स्वच्छता कायम राखी खाद्य पदार्थको व्यापार व्यवसाय गर्दा मानव उपभोग योग्य, स्वस्थ, सुरक्षित, गुणस्तर युक्त खाद्य पदार्थहरू तथा मासुजन्य पदार्थ उत्पादन, प्रशोधन, भण्डारण, ढुवानी तथा बिक्री वितरण गर्दा उपभोक्ताहरूको हक, हित संरक्षण र स्वास्थ्य रक्षा गर्न आवश्यक भएको हुँदा स्थानीय रूपमा पछिल्लो समयमा सरकारवालाहरूको चासो बढेको हो। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा राप्ती क्षेत्रका उद्योग वाणिज्य संघका प्रतिनिधि, होटल व्यवसायी, स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, वडाध्यक्ष लगायतको सहभागिता रहेको थियो। छलफलमा गाउँपालिकाभित्र खाद्य प्रशोधन उद्योग, पानी प्रशोधन उद्योग, बधशाला, माछा मासु प्रशोधन, मासुजन्य वस्तुहरूको उत्पादन, प्रशोधन, प्याकेजिङ, लेबलिङ, फलफूल, तरकारी, होटल, रेस्टुरेन्ट, चमेना गृहबाट खाद्य पदार्थ बिक्री वितरण, आयात निर्यात, भण्डारण लगायतका कार्य गर्ने व्यक्ति वा संस्थाले पसल तथा उद्योग स्थापना गर्दा गाउँपालिकामा दर्ता गरी प्रचलित कानून बमोजिम अनुमति लिन पर्ने व्यवस्थालाई समेत कडाई गर्ने बारेमा छलफल गरिएको प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ।
कृषि र पशुपक्षी क्षेत्रको प्रवर्धनका लागि र त्यसको उत्थानका लागि चालू आर्थिक वर्षमा दाङमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 9.25 करोड़ बजेट विनियोजन गरेको जानकारी गराएको छ। कृषि विज्ञ केन्द्रले आज चालू आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक गर्दै कृषि पशु मत्स्य विकास तथा प्रवर्धनका लागि 9,21,40,000 रुपैयाँ बजेट आएको जानकारी गराउँदै त्यसमध्ये सबैभन्दा धेरै स्मार्ट कृषि गाउँ कार्यक्रमका लागि 2,46,10,000 रुपैयाँ बजेट विनियोजन भएको जानकारी गराएको छ। यसैगरी कृषि उत्पादन खाद्य तथा पोषण सुरक्षा कार्यक्रमका लागि 2,30,40,000, मत्स्य विकास तथा प्रवर्धन कार्यक्रमका लागि 13,98,000, अभियानमुखी मिशन कार्यक्रमका लागि 1,29,50,000 रुपैयाँ विनियोजन हुँदा कृषि तथा पशुपक्षी स्रोत र प्रविधि सेवा टेवा विस्तार कार्यक्रमका लागि 1,17,45,000 रुपैयाँ र कार्यालय व्यवस्थापन तर्फ 1,43,80,000 रुपैयाँ बजेट विनियोजन प्रदेश सरकारबाट आएको डाक्टर वेद बहादुर केसीले आज जानकारी गराउनुभयो। सो अवसरमा प्रदेश सभा सदस्य धमकली चौधरीले 1 वर्षका लागि तय भएका कार्यक्रमलाई परिणाममुखी बनाउँदै कृषकको जीवनमा परिवर्तन आउनु पर्ने तर्फ विशेष ध्यान दिँदै कार्यान्वयन गर्ने पक्षलाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। त्यहाँका किसानले हामी काम गर्छौँ र सक्छौँ भन्नु भएको थियो, तर पनि त्यो गर्दै कृषि मन्त्रालयले ढिला हो कि पशु विज्ञबाट ढिला हो कि भनेर मैले बारम्बार भनिराखेँ। त्यसको लागि त्यहाँका किसानहरू त्यो पनि घाटामा गयो। र अर्को चाहिँ जुन मिसन बालीबाट पनि कृषि मन्त्रीले भन्नुभएको छ कि बङ्गुर मिसनबाट जुन 80 घर हामीले छनौट गरेका छन् त्यसभित्रबाट पनि त्यहाँ गर्न सक्ने जुन 50 घर मात्रै स्मार्ट कृषिमा समेटिएको छ। त्यसको लागि चाहिँ थप मिसन बङ्गुरबाट पनि हामीले त्यहाँ लाग्न सक्छौँ र पशु विज्ञ केन्द्रका हाकिम सरलाई पनि भन्नुहोला भन्नुभएको छ। म यो चाहिँ हाकिम सरलाई जानकारी गराउन चाहन्छु। यसैगरी प्रदेश सभा सदस्य इन्द्रजीत थारूले पनि लुम्बिनी प्रदेशले कृषि क्षेत्रको उत्थानका लागि बजेट विनियोजन गर्दा उच्च प्राथमिकताका साथ विनियोजन गरेको भन्दै कृषि ज्ञान केन्द्र र भेटनरी अस्पतालले बजेटको 100% कार्यान्वयनमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। कोरोना महामारीको मारमा सबभन्दा बढी किसानहरू परिरहेको अवस्थामा किसानहरूलाई राहत हुने गरी र कृषि क्षेत्रलाई प्राथमिकता दिँदै हाम्रो लुम्बिनी प्रदेशको अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्य पनि यसले राखेको। त्यसले गर्दाखेरि कोरोना महामारीकै कारणले गर्दाखेरि भेटनरी अस्पताल पशु सेवा केन्द्र होस् या कृषि ज्ञान केन्द्र होस्, दुईटैले 100% बजेट कार्यान्वयनको निम्ति जोड दिनुपर्दछ। यसैगरी अर्का प्रदेश सभा सदस्य अमर बहादुर डाँगीले मानिससँग भएको ज्ञानलाई श्रममा, श्रमलाई प्रविधिसँग र प्रविधिलाई उत्पादनसँग, यसैगरी उत्पादनलाई बजारसँग जोड्न सक्ने गरी अब लाग्नुपर्ने बेला आएको औल्याउनुभयो। यसका लागि सैद्धान्तिक भन्दा पनि व्यवहारिक कार्यान्वयनको पक्ष अत्यन्तै प्रभावकारी बनाउन सक्नुपर्ने बताउनुभयो। हाम्रो ज्ञानलाई आजसम्म हामीले प्राप्त गरेको ज्ञानलाई श्रमसँग जोड्न, श्रमलाई प्रविधिसँग जोड्न र प्रविधिलाई उत्पादनसँग जोड्न र उत्पादनलाई बजारसँग जोड्न आज आवश्यक। यी चिज पुगेनौँ भने म ज्ञानले मात्रै पनि के गर्दैन, पुरा ज्ञानको आवश्यकता छ। हामी आज वास्तवमा जुन समस्यामा छौँ, ज्ञानको कुरा गर्छौँ हामी सबै जान्छौँ, हामीले नजाने केही पनि छैन। तर कहीँ पनि हाम्रो ज्ञान चाहिँ श्रमसँग जोडिन्छ। श्रमसँग मात्रै जोडेर पनि भएन, अब त प्रविधिको कुरा पनि भयो। सो अवसरमा उठेका प्रश्न तथा जिज्ञासाको जवाब दिनुहुँदै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर वेद बहादुर केसीले बजेट कार्यान्वयन तथा कृषिको प्रवर्धनका लागि आफूले सक्दो प्रयास गर्दै कृषिलाई अधिकतम लाभ हुने योजना कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। गत वर्ष कृषि विज्ञ केन्द्रका लागि विनियोजित 9 करोड़ बजेट मध्ये 3.5 करोड़ मात्रै खर्च भएको थियो भने बाँकी बजेट कार्यक्रम कार्यान्वयन नभएर फिर्ता गएको थियो। प्युठानमा यात्रुवाहक बस दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बस स्टार्ट नभएपछि ढकेलेर स्टार्ट गर्न खोज्दा बस खोसामा खस्दा चालकको मृत्यु भएको हो। प्युठानको माण्डवी गाउँपालिका 1 गोलबाङमा दाङका लागि छुटेको ना 4 ख 5561 नम्बरको बस स्टार्ट नभएपछि गाडीका सहचालक र एकजना प्यासेन्जरले ढकेलेर स्टार्ट गर्न खोजेका थिए। त्यही क्रममा बस गुडे पनि स्टार्ट नभएपछि सिधै खोल्सामा खसेर चालक तारा राणाको
घटनास्थलमै मृत्यु भएको प्युठानका प्रहरी प्रमुख डीएसपी सुनिल मल्लले जानकारी दिनुभएको छ। डीएसपी मल्लले दाङ घोराई निवासी बस चालक राणा गाडी धनी पनि आफै रहेको बताउनु भएको छ। स्टार्ट नभएपछि ब्रेकले काम नगर्दा बस सोझै खोल्सामा खसेको हो। डीएसपी मल्लका अनुसार बसमा जम्मा 3 जना यात्रु मात्र रहेका थिए। प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 1 तिरामकी 45 वर्षीय लक्ष्मी खत्री, 66 वर्षीय गोकर्ण अधिकारी र दाङ बङ्गलाचोली गाउँपालिकाकी 30 वर्षीय बसन्ता विक घाइते भएको प्रहरीले जानकारी दिएको छ। उता कर्णाली प्रदेशको दैलेखमा एकै दिन 2वटा सवारी दुर्घटना भएका छन्। दैलेखको गुराँस गाउँपालिकाको 0 पोइन्ट नजिक बान्द्रे भन्ने स्थानमा बा4ख 6771 नम्बरको टिप्पर दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको छ भने अर्का 1 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारका लागि सुर्खेत लगिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी नायब उपरीक्षक अनुपम श्रेष्ठले जानकारी गराउनुभयो। यसैगरी सुर्खेतबाट जम्बुकाँध जाँदै गरेको ना 3ख 5519 नम्बरको यात्रुवाहक बस सोही गाउँपालिकाको तल्लो ढुङ्गेश्वर भन्ने स्थानमा दुर्घटनाग्रस्त हुँदा चालकको मृत्यु भएको छ। मृतक वीरेन्द्रनगर नगरपालिकाका ललित नेपाली रहेको प्रहरीको भनाइ छ। बसमा सवार अन्य 2 जना यात्रु घाइते भएका छन् भने अन्य 12 जनाको अवस्था भने सामान्य रहेको प्रहरीले बताएको छ। कोभिड-19 स्वास्थ्य सुरक्षा र यातायात सेवा विषयक संवाद आज सम्पन्न भएको छ। संवाद समूह सचिवालयको आयोजनामा झण्डै 15वटा विभिन्न यातायात प्रणाली, स्थानीय प्रशासन, स्वास्थ्य कार्यालय, यातायात मजदूर, नागरिकहरूबीच भर्चुअल संवाद भएको हो। सो अवसरमा त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमालले कोभिड-19 रोकथाम र नियन्त्रणका लागि यातायात क्षेत्र पनि गम्भीर रहेको बताउनु भएको छ। यातायात मजदूर र यात्रुको स्वास्थ्य सुरक्षाका लागि मास्क र सेनिटाइजर प्रयोग भइरहेका छन्, तर भाइजर भने प्रयोग गर्न नसकेको उहाँले बताउनु भएको छ। सहारा यातायात प्रणालीका अध्यक्ष सुरेन्द्र केसीले झण्डै 6 महिनाभन्दा बढी समयसम्म थन्काइराखेका सार्वजनिक यातायातका साधन सञ्चालनमा भए पनि यात्रुहरूको संख्या निकै न्यून रहेको बताउनु भएको छ। त्यस्तै यातायात मजदूर केशवराज भण्डारी र पदम ओलीले स्वास्थ्य क्षेत्रबाट बसपाकमा सचेतनामूलक कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्न पर्नेमा जोड दिनुभएको छ। उहाँहरूले सवारी साधनमा केहीले मास्क प्रयोग गर्ने, केहीले नगर्ने देखिएको हुँदा स्वास्थ्यका मापदण्ड पालना गर्न बारम्बार आग्रह हुँदै आएको बताउनु भएको छ। कार्यक्रममा कानून व्यवसायी रविन्द्र शर्मा, जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत अमरराज शर्मा, जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निर्देशक मोहन जङ बुढा थापा, स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर साई लगायतको सहभागिता रहेको थियो। बडा दशैंको अवसरमा घोराही 18मा रहेको अम्बिकेश्वरी मन्दिर परिसरमा सरसफाई भएको छ। दाङ महिला जेसिस र समुदाय प्रहरी सेवा केन्द्रको संयुक्त आयोजनामा आज घोराही उपमहानगरपालिका वडा नम्बर 18मा रहेको अम्बिकेश्वरी मन्दिर सरसफाई गरिएको हो। विजयादशमीका अवसरमा मन्दिर र सफासँगै मन्दिरलाई आकर्षण बनाउनका लागि मन्दिर परिसर सरसफाई गरिएको दाङ महिला जेसिसी अध्यक्ष जीवा भूषालले जानकारी गराउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सचिव एवं प्रवक्ता वेद भट्टराईले आज एक विज्ञप्ति जारी गरी संविधान तथा ऐनमा भएको स्वास्थ्य व्यवस्था विपरीत कोभिड-19 जस्तो विश्वव्यापी महामारीबाट आक्रान्त नागरिकहरूको उपचारबाट पन्छिएर राज्य नागरिकहरूको स्वास्थ्य सम्बन्धीहरूको सुनिश्चितता गर्ने दायित्वबाट विमुख हुन नमिल्ने बताउनु भएको हो। विज्ञप्तिमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय भन्दै केही अस्पतालहरूले कार्तिक 2 गतेदेखि लागू हुने गरी सम्पूर्ण खर्च बिरामी स्वयं आफैले बेहोर्नु पर्ने भनी सूचना प्रकाशित गरेको आयोगको अनुगमनका क्रममा पाएको भन्दै यस जटिल परिस्थितिमा कोभिड-19बाट संक्रमित बिरामीहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न र कोभिड-19बाट मृत्यु भएकाहरूको सब व्यवस्थापन गरी नागरिकहरूको संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकको सुनिश्चितता गर्न समेत आयोगले सरकारलाई आग्रह गरेको छ। यो वर्ष विजयादशमीको टीका लगाउने शुभ साहित बिहान 10:19 उत्तम रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले कार्तिक 10 गते बिहान 10:19 यस वर्षको टीकाको शुभ साहित उत्तम मानेको बताएको छ। यद्यपि उत्तम साहित्यपछि पूर्णिमाको दिनसम्म टीका लगाउन सकिने उल्लेख छ। यो वर्ष देवी विसर्जनको 8 मिनेटमै टीकाको साहित्य जुरेको पञ्चाङ्ग निर्णायक समितिले बताएको हो। यो वर्ष घटस्थापनाको दिन चित्रा नक्षत्र परेको हुँदा टीकामा त्यसको असर परेको पञ्चाङ्ग निर्णायक समिति सचिव
सूर्य ढुङ्गेलले बताउनुभयो। अघिल्ला वर्षहरूमा देवी विसर्जन गरेपछि 30 देखि 45 मिनेटपछि मात्रै टीकाको साइत जुराउने गरिएको थियो। त्यस्तै फूलपाती भित्र्याउनका लागि शुभ साइतको आवश्यकता पर्दैन। षष्ठीको दिन बेललाई निम्ता दिने र सप्तमीको दिन बिहान बेल टिपेर साँझ बेल पूजा गर्ने विधान रहेको छ। यसपटक कोरोना महामारीका कारण शक्तिपीठ तथा विभिन्न मन्दिरहरूमा नागरिकको उल्लेख्य सहभागिता हुने छैन। नित्यकर्म बाहेक अरू अवस्थामा नागरिकहरूलाई त्यहाँ जान रोक लगाइएको छ भने घरमै पूजा अर्चना गर्न पनि गृह मन्त्रालयले यसअघि नै आम नागरिकमा आग्रह गरिसकेको छ। शनिबारदेखि बेपत्ता रहेका कैलालीको जुगेडा स्थित अस्थायी प्रहरी चौकीमा कार्यरत प्रहरी जवान रामबहादुर साउदको शव आज मोहना नदीमा पानीभित्र बालुवामा गाडेको अवस्थामा भेटिएको छ। प्रहरीले पक्राउ परेका एक व्यक्तिको बयानका आधारमा साउदको शव आज फेला परेको हो। उहाँसँगै बेपत्ता चौकी इन्चार्जको हत्या गरी नदीभित्र फ्याँकिएको अवस्थामा आइतबार शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दानबहादुर रोकाएका अनुसार साउदलाई हत्या गरी शव मोहना नदीभित्र बालुवाभित्र गाडेको अवस्थामा फेला परेको हो। जवान साउदको शव इन्चार्ज असय गोविन्द विकको शव भेटेको स्थानभन्दा झण्डै 3 मिटर टाढा भेटेको रोकायाले बताउनु भएको छ। धनगढी नजिकै रहेको जुगेडा क्षेत्रमा भारतीय क्षेत्रबाट चोरी तस्करी हुने मुख्य नाका हो। तस्करहरूप्रति आक्रामक स्वभावका इन्चार्ज विक सहित साउद गस्तीमा खटेका बेला बेपत्ता भएका थिए। उनीहरू दुवैजनाको धारिलो हतियारले टाउकोमा प्रहार गरी हत्या गरेर मोहना सीमा नदी मोहनामा फ्याँकिएको प्रहरीको भनाइरहेको छ। यसैबीच कैलालीमा केराउ तस्करलाई नियन्त्रणमा लिन खोज्दा सो समूहले प्रहरीको हत्या गरेको खुलेको छ। प्रहरी अनुसन्धानका क्रममा शनिबार राति मोहना नदीबाट तस्करले केराउ निकासी गर्न खोजेका बताइएको छ। सोही क्रममा गस्तीमा निस्केका कैलालीको धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरीबीट जुगेडाका इन्चार्ज गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदमाथि तस्कर समूहले आक्रमण गरेको खुलेको सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले जानकारी गराउनुभयो। प्रहरीले हत्यामा संलग्न 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने सबै नेपाली नागरिक हुन्। प्रहरी माथि आक्रमण गर्ने समूह 9 देखि 11 जनासम्म रहेको खुलेको छ। उनीहरूको अनुसन्धान पनि भइरहेको छ। उनीहरूलाई प्रहरीले आजै सार्वजनिक गरिसकेको छ। दाङमा आज थप एकजना कोरोना भाइरस संक्रमित पुरुषको घरमै मृत्यु भएको छ। दाङको लमही नगरपालिका 5 का ती पुरुषको होम आइसोलेसनमै बसेको बेला मृत्यु भएको वडाध्यक्ष भीमबहादुर केसीले जानकारी दिनुभएको छ। लमही बजारमा घर भएका 43 वर्षीय पुरुषको आज बिहान घरमै मृत्यु भएको उहाँले बताउनु भएको छ। उहाँ जन्डिसको बिरामी पनि हुनुहुन्थ्यो। काठमाडौँमा जन्डिसको उपचार गराएर 1 हप्ता अगाडि घर फर्किनु भएका उहाँ आज बिहान उहाँको ज्यान गएको छ। घर आइसकेपछि कोरोना परीक्षण गर्दा श्रीमान श्रीमती दुवैमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस लगत्तै उहाँहरू 1 हप्तादेखि होम आइसोलेसनमा बस्दै आउनु भएको थियो। यो सँगै जिल्लामा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। यता दाङमा आज थप 28 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दाङका 10 पालिका मध्ये सबैभन्दा धेरै घोराई उपमहानगरपालिकामा सक्रिय संक्रमित रहँदा दैनिक जसो संक्रमित थपिनेमा घोराई उपमहानगरपालिका पर्दै गएको छ। आज दाङको घोराई उपमहानगरपालिकाका 15 जना, तुलसीपुर उपमहानगरपालिकाका 9 जना, लमही नगरपालिकाका 3 जना, गढवा र राप्ती गाउँपालिकाका 1-1 जना गरी 28 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी गराउनु भएको छ। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 1791 पुगेको छ। तीमध्ये 590 अहिले सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये अधिकांश घरमै बसेर उपचार गराइरहेका छन्। यस्तै नेपालमा कोभिड-19 कोरोना भाइरसका संक्रमितको संख्या 1,39,129 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 3093 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 13,861 जनाको नमूना परीक्षण गरेको मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 2,108 जना निको भएर घर फर्किनु भएको छ भने निको हुनेको संख्या 96,609 पुगेको छ। अब नेपालमा 41,755 जना सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ। यस्तै 4,220 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 8 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ।
कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारले निर्णय तत्काल फिर्ता गर्नुपर्ने कांग्रेस नेताहरूले बताएका छन्। नेता प्रकाश मानसिंहले सरकारले गरेको निर्णय संविधान विपरीत भएको टिप्पणी गर्नुभएको छ। उहाँले संविधानले ग्यारेन्टी गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएकाले समेत यस विषयमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। कोभिड-19 संक्रमण अत्यधिक बढ्दै गएको अवस्थामा सरकार पछि हटेर आफ्नो उपचार आफै गर्न भन्नु गैर जिम्मेवारपूर्ण कदम भएको टिप्पणी गर्नुभयो। नेता सिंहले सरकार कोरोना संक्रमण रोकथाम र नागरिकको जिउने अधिकारको विषयलाई व्यवस्था गर्दै गैर जिम्मेवार रूपमा प्रस्तुत भएको बताउनुभयो। यस्तो निर्णय तुरन्त फिर्ता गरी कोरोना संक्रमणको स्थितिलाई तत्काल नियन्त्रण गर्न र नागरिकको उपचारको व्यवस्था मिलाउन समेत उहाँले आग्रह गर्नुभएको छ। यस्तै कांग्रेस सह महामन्त्री प्रकाश शरण महतले पनि संविधानले दिएको आधारभूत स्वास्थ्यको अधिकार विपरीत सरकारले निर्णय गरेको टिप्पणी गर्नुभएको छ। जिम्मेवारीबाट पन्छिने गरी आएको सरकारको निर्णय खेदजनक भएको उहाँले बताउनु भएको छ। यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि सरकारले पछिल्लो पटक गरेको सोही निर्णयलाई तत्काल फिर्ता लिएर नागरिकको स्वास्थ्य जस्तो आधारभूत आवश्यकतातर्फ विशेष ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले शान्ति, स्थायित्व र विकासका लागि चीनले अघि सारेको BRI परियोजना महत्वपूर्ण हुने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागले आज आयोजना गरेको भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शान्ति, स्थायित्व र विकासका लागि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना महत्वपूर्ण हुने बताउनु भएको हो। यस्तै गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा भएका सम्झौताले पनि दुई देशको भावनालाई समेटेको उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले BRI ले यस क्षेत्रको नवीनता, उत्पादकत्व र प्रगतिका लागि महत्वपूर्ण हुने बताउनु भएको छ। BRI का 9 वटा आयोजना अन्तर्गत ट्रान्स हिमालयन कनेक्टिभिटीले नेपाली नागरिकहरूलाई सबैभन्दा बढी आकर्षित गरेको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालले बेल्ट एन्ड रोड परियोजना अन्तर्गत छनौट गरेका 9 वटा आयोजनालाई छिट्टै अन्तिम रूप दिएर कार्यान्वयनमा जानुपर्ने बताउनु भएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले अफगानिस्तानसँग शान्ति प्रक्रिया अघि बढाउन चाहेको बताएको छ। पाकिस्तानका विदेश मन्त्री शाह महमुद कुरेशीले हिंसा न्यूनीकरणका लागि अफगानिस्तानसँग वार्ताका लागि तयार रहेको बताउनु भएको छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसङ्घीय विशेष दूत डेबोरा लियोनसँगको भेटमा विदेश मन्त्री कुरेशीले जारी हिंसा अन्त्यका लागि आफूहरू वार्ताका माध्यमबाट समस्या समाधान गर्ने पक्षमा रहेको बताउनु भएको हो। विशेष दूत डेबोरासँगको भेटमा कुरेशीले क्षेत्रीय सहयोगका लागि आफूहरू शान्तिपूर्ण बाटोमा अघि बढ्न तयार रहेको औल्याउनु भएको छ। शान्तिका लागि गर्नुपर्ने प्रयासहरूका बारेमा पनि छलफल केन्द्रित भएको थियो। विदेश मन्त्री कुरेशीले शान्ति र स्थिरता बिना आर्थिक समृद्धि र क्षेत्रीय शान्ति कायम गर्न नसकिने दोहोर्याउनु भएको थियो। चीनले वैदेशिक लगानी सम्बन्धी नीति पुनरावलोकन गर्न भारतसँग आग्रह गरेको छ। चीन र भारतबीच सीमा स्वामित्वको विषयमा भइरहेको तनावका कारण वैदेशिक लगानी भित्राउन कानूनी अडचन रहेको भन्दै तत्काल सरकारी अनुमोदन हुने चीनले विश्वास लिएको जनाएको छ। आफ्नो देशले भारतमा हुने लगानीका लागि कडाई गरिएको भन्दै चीनले यसले भारतीय अर्थतन्त्रमा गम्भीर असर पर्ने चेतावनी समेत दिएको छ। चीनिया अर्थतन्त्रको तुलनामा पुनर्स्थापनाको लक्ष्यमा रहेको भारतीय अर्थतन्त्रमा उत्तरी छिमेकीको सहयोग सकारात्मक हुने बताइएको छ। कोरोना महामारी प्रादेशिक लगानीमा रोक लगाउनु गलत भएको भन्दै चीनले अर्थतन्त्र मजबुत बनाउन भारतलाई महत्वपूर्ण अवसर रहेको जनाएको छ। भारतमा अहिलेसम्मकै खराब आर्थिक संकुचनमा रहेको भन्दै अर्थतन्त्र सुधारका लागि वैदेशिक लगानी सम्बन्धी नीति संशोधन गर्नुको विकल्प भारत सामु नरहेको टिप्पणी गरेको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज शीर्ष स्थानमा रहेको दिल्ली क्यापिटल्स र किङ्स 11 पंजाब बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र पंजाब आफ्नो 10औं खेलका लागि मैदानमा उत्रदैछ। बीचको खेल नेपाली समयानुसार अहिले बेलुकी पौने 8 बजेबाट सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिल्ली 8औं जितको खोजीमा रहेको छ भने अघिल्ला 9 खेलमा 7 जित सहित 14 अङ्क जोडेको दिल्ली शीर्ष स्थानमा यथावत छ। दिल्लीले यस सिजन उत्कृष्ट प्रदर्शन गरेको छ। उता पंजाब 9 खेलमा 6 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा उक्लिएको छ। प्लेअफको सम्भावना जीवितै राख्न पंजाबलाई आज जितको विकल्प छैन। यस्तै पंजाब दिल्ली विरुद्ध सिजनको पहिलो भेटमा बेहोरेको हारको बदला पनि लिने दाउमा रहेको छ। सिजनको पहिलो भेटमा दिल्लीले पंजाबलाई सुपर ओभरमा हराएको थियो।
युरो च्याम्पियन्स लिग फुटबल अन्तर्गत समूह चरणको खेलमा आज इङ्ग्लिस क्लब चेल्सी र स्पेनिस क्लब सेभियासँग प्रतिस्पर्धा गर्दैछ। चेल्सीले सेभियासँग घरेलु मैदानमा खेल्नेछ। समूह ईमा रहेको चेल्सी र सेभिया बीचको खेल नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा चेल्सी जित निकाल्दै सुखद सुरुवात गर्ने योजनामा हुनेछ, तर स्पेनिस क्लब विरुद्ध जित निकाल्न चेल्सीलाई सहज भने हुने छैन। चेल्सीका मुख्य प्रशिक्षक फ्रान्क ल्याम्पार्डले सेभिया विरुद्ध सजग भएर खेल्ने बताएका छन्। चेल्सी र सेभिया एक अर्का विरुद्ध अहिलेसम्म खेलेका छैनन्। युरोपियन क्लब फुटबलमा दुवै टिम पहिलो पटक खेल्न लागेका हुन्। यसै समूहको अर्को खेलमा रेनस र क्रास्नोडर बीच खेल हुनेछ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। कृषि र पशुपन्छी क्षेत्रको प्रवर्धनका लागि दाङमा 9.25 करोड बजेट विनियोजन। कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि बजेट कार्यान्वयन 100% गर्न सांसदको आग्रह। प्युठानमा आज यात्रुवाहक बस दुर्घटना हुँदा चालकको मृत्यु। कोरोना संक्रमित बिरामीको उपचार नगर्ने र होम आइसोलेसनमा मृत्यु हुनेको शव व्यवस्थापन घर परिवारले नै गर्नुपर्ने सरकारको निर्णय संविधान विपरीत। कोभिड-19 स्वास्थ्य सुरक्षा र यातायात सेवा विषयक संवाद सम्पन्न। दाङमा आज थप 1 कोरोना भाइरस संक्रमितको मृत्यु। अफगानिस्तानसँग शान्ति वार्ता गर्न चाहेको पाकिस्तानको भनाई। विदेश नीति पुनरावलोकन गर्न भारतलाई चीनको आग्रह। अर्थतन्त्र मजबुत बनाउन सहयोग गर्ने। र इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी RL जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।